टाढाबाट हेर्नुहोस् वा नजिकबाट उठेर हेर्नुहोस् वा बसेर या फेरि उल्टी खोल्टी. नमस्ते, म हुँ नयाँ न्यु टेस्ट गुरुङ सोल्टी. आज म पोखरामा पोखराका चर्चित नेपाली चलचित्र तथा गुरुङ भाषाका चलचित्रका निर्देशक तथा चलचित्र निर्मातासँग कुराकानी गर्न गइरहेको छु. मसँग पोखराका एकजना चर्चित निर्देशक, लेखक तथा कलाकार माउत्से गुरुङ हुनुहुन्छ, माउत सेतुङ गुरुङ हुनुहुन्छ. यहाँलाई स्वागत छ. त्यसै गरी माउत सेतुङ गुरुङद्वारा निर्देशित एवं लिखित र अब फ्लोरमा जाने चलचित्र हेल्सियोका निर्माता तोलप्रसाद गुरुङ मसँग हुनुहुन्छ. तपाईँ दुवैजनालाई सोल्टी टिभीमा स्वागत गर्न चाहन्छु. म डाइरेक्टर साहबबाटै अगाडि सुरु गरौँ होला है. तपाईँले धेरै चलचित्र लेखन निर्देशन गरिसक्नु भएको रहेछ, कताबाट जोडिनु भयो चलचित्र क्षेत्रमा र यो वर्षै पछि चलचित्र निर्देशन लेखन गर्ने जुन तपाईँको क्रियाशीलता र सृजनशीलता छ, कसरी आयो यसबारे संक्षिप्तमा बताइदिनुहोस्. हजुर, एकदमै धेरै धन्यवाद. खासै भन्नुपर्दा चलचित्र क्षेत्रमा ठुलो कथा छ मेरो. एक त म एकदमै आफ्नो जातिप्रति, आफ्नो राष्ट्रप्रति एकदमै चिन्तित हुने एउटा व्यक्ति हुँ. थुप्रै अवसरहरूलाई वञ्चित गरेर यो राष्ट्रमा छु र आफ्नो जातिको भनौँ न बाबाआमाहरूको बाजुबाजेहरूको काखमा छु. चलचित्र क्षेत्रमा म कसरी आएँ भन्नुपर्दा, म भनौँ न धेरै विदेशहरूको यात्रा पश्चात अब आफ्नो राष्ट्रमा नै केही गर्नुपर्छ, त्यति मात्र नभइकन समाजलाई केही चिज दिनुपर्छ भन्ने अभिप्राय. पहिला मेरो एउटा भकारी फिल्म प्रणाली भन्ने थियो, त्यहाँ हामी दुईजना थियौँ, काका भतिज कृष्ण कुमार गुरुङ र म. हामीले त्यहाँबाट थुप्रै दर्जनौँ चलचित्रहरू निर्माण गऱ्यौँ. त्यसमा म सधैँ म्यानेजमेन्टमा म खटिन्थेँ र कलाकारको रूपमा पनि म प्रस्तुत हुन्थेँ अनि केही कुराहरू सिर्जनाहरू गर्थेँ मैले, होइन. म विदेश हुँदा पनि मैले लेखेका गीतहरू, मैले कोरेका डायरीहरू थुप्रो छन्, त्यहीलाई आभास गरेर अहिले मैले कथाहरू लेख्ने गर्छु. र म यो चलचित्र क्षेत्रमा आउनुको कारण नै एउटा कलालाई माया गर्ने मान्छे र कलालाई नजदिकबाट निहाल्ने मान्छे भएको कारणले गर्दा नै म यो क्षेत्रसँग आबद्ध. तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो? एकदमै एकदमै रोजगारीको सिलसिलामा एकदमै हन्डर खाएर तपाईँको लगभग म 6-7 देशको चाहिँ भनौँ न भौतारी चाहिँ जाँदाखेरि सम्पूर्ण देशहरूलाई चाहिँ घुमी आइयो. एउटा अब गुरुङ जातिको लाउरे प्रथामा पनि हो नि, अब भनौँ न अब भनिन्छ हामीले किस्मतलाई दोष लगाइन्छ, त्यो सबै स्वाभाविक हो मानवको. तर अब आफ्नो किस्मतले भनौँ अब आफूले त्यो ठाउँलाई चाहिँ मिट गर्न नसकेको कारणले भर्ती पनि नभए पश्चात विदेशतिर भौतरिए पश्चात चाहिँ नेपालमा आइयो. नेपालमा छु अहिले स्टिल 12 लगभग 13 भयो यो क्षेत्रसँग आबद्ध भएको. त्यति नै धेरै लामो कथा रहेछ, होइन. तपाईँ एकदम अन्डर खानुभयो, त्यसपछि सृजनाहरू निस्किए हजुर, अनि तपाईँ चलचित्र बनाउनु थाल्नुभयो. के कनेक्सन छ त्यसभित्र, त्यो अनुभव बटुल्नु पर्ने रहेछ एज अ डाइरेक्टर, एज अ राइटर. अब तपाईँको भोगाई मान्छेले भोगेको कुराहरू है आफ्नो किस्मतले हन्डर खाँदाखेरिको त्यो भित्रको चाहिँ दर्दनाक सङ्घर्षभित्र दलिएका भावनाहरू प्रफुष्टन भएर नै कथा भन्ने दलि. तपाईँ लेखक र कवि त बनिहाल्नुभयो, अनि फिल्मको डाइरेक्टर चाहिँ कसरी बनिनु भयो? डाइरेक्टरको हिसाबमा हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपाल जो पोखरामा अवस्थित छ त्यहाँबाट निर्देशनको र कलाकारिताको ट्रेनिङहरू थुप्रै लिइसके पश्चात र एउटा प्रत्यक्ष अब मैले अघि नै भनिहालेँ भोकारी फिल्मबाट बनेका 8-9 चलचित्रमा सहनिर्देशनको काम पनि मैले गरेँ
त्यहाँबाट मलाई अनुभव भयो। लेख्नको लागि त मैले अब तपाईँको चाहिँ अघि नै भनिहालेँ, विदेशमा बस्दाखेरि अब तपाईँको नाइटको ड्युटी हुने के गर्ने, जति पनि कल्पनामा सिर्जना भएका कुराहरूलाई काभीमा उतार्ने गरिन्थ्यो, त्यसरी नै लेखक बनिएको हो। निर्देशन चाहिँ तपाईँ भकारी फिल्म्समा, भकारी फिल्म्समा म्यानेजमेन्ट हेर्नुहुन्थ्यो, सह निर्देशन गर्नुहुन्थ्यो, कलाकार थिएँ, त्यहाँबाट के अनुभव बटुलेँ, त्यस पश्चात गुरुङ फिल्म एसोसिएसन नेपालबाट हुने जति पनि निर्देशक सम्बन्धी राइटर सम्बन्धी ट्रेनिङहरूमा इन्भल्भ हुने एउटा म अवसर पनि पाएँ, त्यहाँबाट चाहिँ प्रेरणा लिएँ। त्यसपछि तपाईँले लगातार फिल्म बनाउने, हजुर फिल्म बनाउने भन्दा पनि अब त्यो साथीहरूले नि भन्नुहुन्छ मलाई, तपाईँलाई लेखक र निर्देशक फाप्यो, तपाईँ जति पनि प्रड्युसिङ गर्नुहुन्थ्यो, जति पनि म्यानेजमेन्ट हेर्नुहुन्थ्यो, त्यहाँभन्दा तपाईँलाई अहिले यो चलचित्रमा जसरी लेखक र तपाईँको निर्देशन गरिराख्नु भएको छ, मैले लगातार तपाईँको चाहिँ पाँचवटा फिल्म, मैले पाँच वर्षमा पाँचवटा फिल्म गरेँ, अझै पनि तपाईँको तिन चारवटा फिल्महरू लाइनमा हुनुहुन्छ, प्रड्युसरजीहरू आउनुहुन्छ, अब जस्तै भनौँ न युकेतिर हङकङतिर तपाईँको चलचित्र प्रदर्शन हुन्छ, म त्यहाँ जान नपाए पनि मलाई कल आउँछ, यस्तो प्रकारको चलचित्र बनाउन, यस्तो प्रकारको स्टोरी भयो भने हामी चलचित्र इन्भेस्ट गर्छौँ, कति पैसा लाग्छ भनेर अझै पनि सोध्नेहरूको लाम छ। तर पनि मैले के गर्छु भने एउटा चलचित्र सम्पूर्ण एकदमै मेन्टली रूपमा रेडी बनाइसके पछाडि, प्रड्युसरजीहरूको चित्त बुझाइसके पछाडि बल्ल अर्को चलचित्रतिर हात हाल्ने गर्छु मैले। त्यस कारणले पनि डाइरेक्टर साहबको गफ चाहिँ अत्यन्तै मिठो, तर आरोप र बाहिरी कुराहरू चाहिँ के छ भने नि, मुर्गा बनाउने चलन छ भन्छ, यता कतिको भाषा मुर्गा भन्ने बुझ्नुहुन्छ? बुझ्छु, एकदमै बुझ्छु। पोखरामा यो शब्द यो भाषाको कतिको प्रयोग हुन्छ र व्यवहारमा कतिको? यस्तो छ, अब मेरो बुझाइमा मुर्गा बनाउने र बनिनुको पनि ठुलो गल्ती हुन्छ त्यसमा। कुनै पनि चिज वस्तुहरू आफूलाई अलिकति ज्ञान नभएसम्म त्यो चिजहरूमा हात हाल्नु, त्यो कार्यहरूमा अगाडि बढ्नु पनि एउटा गलत हो। मुर्गाको हिसाबले त यहाँ चलचित्रहरू धेरै किसिमको चलचित्रहरू बन्छन्, मैले तपाईँलाई अघि नै भनिहालेँ, वर्षमा 12-13 गुरुङ चलचित्रहरू बन्छन् मफस्सलमा, तर कति चलचित्रहरू एकचोटि प्रदर्शन हुन्छ अथवा त्यो तपाईँको अहिलेसम्म चलचित्र त तपाईँको अब त्यो मुर्गा बनाएको त्यस्तो मान्छेलाई होला भन्छु है मैले, प्रड्युसरजीहरूलाई 6-7 भइसक्यो त्यो चलचित्रहरू बाहिर आएका छैन, किनकि अब के कारणले त्यो बाहिर आउन नसकेका हो त्यो कुरो त मलाई थाहा भएन, त्यो प्रडक्सन हाउसलाई थाहा होला, निर्देशकजीहरूलाई थाहा होला, प्रड्युसरजीहरूलाई थाहा होला, त्यस्तो प्रकारको व्यक्तिहरूलाई मुर्गा बनाएको होला भन्ने म ठान्छु। तपाईँले सेल्फ प्रड्युस गर्नुभएको कुनै फिल्महरू छ? नि मैले सेल्फ प्रड्युसर गरेको पहिलो चलचित्र सुनिमाया हो, त्यस पछाडि मैले तपाईँको तोमी हुला गुरुङ राज्य भने युट्युबमा पनि छ त्यो चलचित्र, म स्वयं कलाकार पनि, मैले त्यो समयमा तपाईँको चाहिँ मैले 22 लाख रुपियाँ चाहिँ मैले त्यसमा इन्भेस्ट गरेको थिएँ। त्यस पछाडि मैले घलेक द साइन अफ लभ भन्नेमा सामूहिक रूपमा मैले त्यसमा इन्भेस्ट गरेको थिएँ। त्यस पछाडि चाहिँ मैले इन्भेस्ट गर्नु चाहिँ परेको छैन, अहिले चाहिँ प्रड्युसरजीहरू आउनुहुन्छ, मैले एउटा कोटेसन दिन्छु है, क्यामेराको यति हुन्छ, कलाकारको यति हुन्छ, प्राइभेटको यति हुन्छ है, लेखन निर्देशकको यति हुन्छ, उहाँहरूलाई त्यो डाटा बुझाउनुहुन्छ, उहाँहरूले नै हिसाब किताब गर्नुहुन्छ, उहाँहरूले नै परिचालित गर्नुहुन्छ, पारिश्रमिक लिन्छु, काम गर्छु, उहाँहरूलाई चित्त बुझाउन सक्छु या सक्दिनँ। चलचित्र हेरेपछि दर्शकले जुन प्रकारको प्रतिक्रिया दिनुहुन्छ अनि प्रड्युसरजीहरू पनि खुसी हुनुहुन्छ। मैले बनाएको चलचित्र अहिले मैले 5 चलचित्रहरू तपाईँको निर्देशन गरिरहँदा, लेखिरहँदा, प्रड्युसरजीहरू आइरहँदा उहाँहरू सबै सन्तुष्ट हुनुहुन्छ, उहाँहरू एउटा जुन अवस्थामा हुनुहुन्थ्यो उहाँहरूसित अथाह सम्पत्ति छ तर उहाँलाई समाजले पहिचान गरेको हुँदैन। कुनै व्यक्तित्व यस्तो व्यक्तित्वहरू हुनुहुँदो रहेछ कि उहाँहरू समाजमा जान चाहनुहुन्छ तर कुनै पनि वे पाउनु हुँदैन। मैले जस्तै चलचित्रमा आइसके पछाडि हामी हरेक समाजसँग एकै हुन्छौँ, हरेक समाजसँग, हरेक पब्लिकसँग हाम्रो चाहिँ के हुन्छ, समन्वय हुन्छ, अनि हामी चाहिँ अनि बल्ल उहाँहरूलाई थाहा हुँदो रहेछ कि पैसाभन्दा ठुलो इज्जत हो, होइन, मान हो, मर्यादा हो भन्ने कुरा उहाँहरूलाई आभास हुन्छ, अनि त्यस पछाडि चाहिँ खुसी हुनुहुन्छ। सँगसँगै तपाईँले अनि अर्थ लगानी गरिसकेपछि त फेरि रिटर्न आउनु पऱ्यो। हजुर, मैले अर्थ लगानी गरेको चलचित्रहरूमा मैले सुनिमायामा थोरै लगानी गरेको थिएँ, त्यति बेला यस्तो अहिलेको जस्तो प्रविधिहरू थिएन, भिसिडीहरू थियो, एकदमै भिसिडीहरूमा हुन्थ्यो,
हामीले तपाईँको चाहिँ त्यो लगभग 60 सालमा मैले चाहिँ गरेँ होला त्यति बेला, म त त्यो चलचित्र बनाएर फेरि बाहिर गएर फेरि आइसकेको अब होइन। तपाईँको त्यति बेलाको पैसा चाहिँ हामीले जम्मा 4 लाख 5 लाख रुपियाँ हुन्थ्यो, त्यो त्यति बेला त छुट्टै किसिमको माहौल हुन्थ्यो। गुरुङ चलचित्र एकाध बन्थे होइन, दर्शकहरूको मन जित्न सक्ने चलचित्रहरू बन्थ्यो। अहिले तपाईँको अब भनौँ न अब अलिकति अघि नै भनिहाल्ने मुर्गा बनाइने र मुर्गा बनिनेहरूको माहौलले गर्दा पनि चलचित्रहरूलाई हेर्ने दृष्टिहरू है राम्रो चलचित्रहरूले स्थान नपाउने एउटा चाहिँ पाटोहरू बनेका छन्। त्यस्तो कुराहरूलाई अलिकति हामीभन्दा सिनियर निर्देशकज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू बुझेर दर्शकलाई बुझाउन सक्नुहुन्छ। मैले के सोच्छु भने हामीले बनाएका चलचित्रहरू दर्शकको निमित्त बनाउने हो, कि मैले बनाएको चलचित्र म मात्रै सन्तुष्टि भएर त भएन, दर्शक सन्तुष्टि हुनु पऱ्यो। हलमा गइसके पछाडि दर्शकले कस्तो प्रकारको रेस्पोन्स गर्नुभएको छ चलचित्रलाई हेर्न रुचाउनु, उहाँको आँखाले हेर्न रुचाउनु भएको छ या रुचाउनु भएको छैन, त्यो कुरा त निर्देशकले बुझ्नु पर्यो। तपाईँले त्यत्रो 5 वटा चलचित्र त लगभग वर्षै पछि बनाउनु भयो, बनाइसक्यो अब यो गुरुङ चलचित्र बनाइरहँदाखेरि तपाईँले अघि भन्नुभयो लाम छ निर्माताको, नेपाली चलचित्रतर्फ चाहिँ तपाईँको ध्यान नगएको हो कि यस्तो छ। मैले अब मफस्सलमा जुन प्रकारले काम मैले गरिराखेको छु, भनौँ न अब तपाईँको केन्द्रमा जाँदाखेरि नसक्ने होइन, मैले तपाईँलाई एउटा घमण्डका साथ मैले भन्छु, मफस्सलमा बनेका चलचित्रहरू एउटा आत्मविदारक चलचित्रहरू छ। मफस्सलभित्रका चलचित्रहरू, केन्द्रमा बनेका चलचित्रहरू चलचित्र मात्रै हो, चलचित्र मात्रै हो त्यो, त्यसमा कुनै पनि किसिमको चाहिँ भनौँ न अब सन्देशहरूदेखि लिएर ठिक छ प्राविधिक हिसाबले सबल चलचित्रहरू छन् नेपाली चलचित्रहरू, र स्टोरीको हिसाबले होइन स्टोरीको जुन प्रकारको स्ट्रक्चरहरू हुन्छ त्यो चाहिँ केही पनि हुँदैन त्यहाँ, जस्ट दर्शकलाई हँसाउने दर्शकलाई इन्टरटेन्मेन्टको लागि मात्रै चलचित्र बनेको हुन्छ। हाम्रो इन्टरटेन्मेन्टको साथमा के हुन्छ भने सन्देश हुन्छ, त्योभित्र संस्कार हुन्छ, त्योभित्र संस्कृति हुन्छ, कति कुराहरू बुझ्न पाउनुहुन्छ है। नेपाली चलचित्र बनाउन नसक्ने होइन, अहिले मैले भनिहालेँ तपाईँको यो एरियामा नेपाली चलचित्र बनाउनु पऱ्यो भनेर व्यक्तित्वहरू पनि आउनु भएको छ, र मैले भने मैले करोडौँ लगानी गरेर त्यत्रो भिजनको चलचित्र बनाउने सामर्थ्य म छैन है। अहिले मैले मेरो मफस्सलमै रहेर मैले काम गर्दैछु, भोलि फ्युचरमा फिचर फिल्म पनि बनाउने सोच चाहिँ छ। हामीसँग पहिलो पटक निर्माताको रूपमा आफूलाई परिचित गराउनुभएका हेल्सियोका निर्माताहरूमध्येका एकजना निर्माता तोल प्रसाद गुरुङ पनि हुनुहुन्छ। कसरी निर्माता बनिनु भयो, अफलाइन अफ रेकर्ड तपाईँसँग कुरा भयो, तपाईँ सोसियल फिल्डमा बढी सक्रिय हुनुहुँदो रहेछ, यो लाइनमा चाहिँ यो रङ्गीन दुनियाँमा संसारमा चाहिँ कसरी प्रवेश गर्नुभयो? प्रश्नको लागि धन्यवाद। अब सर्वप्रथम त विद्यार्थी कालमै यसो नाच्ने गाउने मादल बजाउने तर्फ लाग्ने भएको हुँदाखेरि अहिले लास्टमा आएर पछि आएर चाहिँ नि यसो जागिरबाट चाहिँ नि प्रोजेक्ट पनि फेज आउट भएको, त्यो बेलामा हाम्रो डाइरेक्टर साहब भाउ सेतुङ भाइ अनि हाम्रो एकजना कार्यकारी निर्माता मिलन भाइ हुनुहुन्छ, एकजना कुकीको प्रड्युसर हुनुहुन्छ फेरि इन्द्र बाएको, उहाँहरूको प्रेरणाले गर्दाखेरि यहाँ है लौ न अलिकति लगानी गर्नु भनेर भन्नुभयो, अनि मलाई पनि रहर लगाइराखेको ठेक्रा काम फाले आम फालेको काँधमा काँध मिलाए जस्तो भइरहेको थियो, मलाई अति खुसी छु। तर चलचित्रमा लगानी गर्दा त फेरि पानीमा बालुवा हाले जस्तो हुन्छ भन्छ, पैसा फाल्दाखेरि खुसी भइरहनु भएको छ? होइन यस्तो छ नि त सर, अब के छ भने कुनै ठाउँमा होला कुनै ठाउँमा नहोला अब सफल भइन्छ, बालुवामा पानी हाले जस्तो भए नि होला नभए नि होला, तर तपाईँ विश्वस्त हुनुहुन्छ म रिटर्न आउँछ? एकदम 100% विश्वस्त छु कि हेल्सियोमा मैले लगानी गरेर म डुब्दिनँ, म प्रफिटमा जान्छु भनेर ढुक्क यो आत्मा साँची राखेर बसिरहेको छु।
तपाईँ रहरै हुनुहुँदो रहेछ होइन विद्यार्थी कालदेखि, तपाईँको एपिरियन्स हेर्दा पनि त्यस्तै त्यस्तै लाग्छ। पैसा लगानी गर्नु बाहेक अरू के कस्तो अनुभूति प्राप्त गर्नुभयो चलचित्रमा निर्माताको रूपमा प्रस्तुत भएर? अब यो यस्तो अब पहिलोपटक घाम फालेको ठाउँमा अब उहाँहरूसँग चाहिँ नि हिँड्न पाइयो, कलाकारले कस्तो गर्नुपर्ने रहेछ, निर्देशकले कस्तो गर्नुपर्ने रहेछ, सहनिर्देशकहरूले अनि अरू क्षेत्रबाट जस्तै हाम्रो उहाँ चाहिँ म्यानेजर साहब हाम्रो प्रोडक्सन म्यानेजर हाम्रो चल फिल्मको सबै क्षेत्रबाट के गर्नुपर्दो रहेछ त नि आफ्नो जिम्मेवारीहरू होइन, त्यो जिम्मेवारी पनि भयो अनि आफूले अनुभव पनि बटुल्न पाइयो। अब यसो हुँदो रहेछ चलचित्र क्षेत्रमा हाम फाल्दाखेरि रमाइलो क्षण त छँदैछ होइन। ल अब मलाई रमाइलो पनि भन्नुभयो, हिँड्नु पाइयो पनि भन्ने शब्द प्रयोग गर्नुभयो, नट ढाँटी मेरो दर्शकलाई भनिदिनुहोस् त रमाइलो कत्तिको कसरी गर्नुभयो? रमाइलो कसरी भने जस्तै हाम्रो सुटिङको बेलामा है छायाङ्कनको समयमा चाहिँ नि है डाइरेक्टर साहबले निर्देशन दिनुभएको छ त्यहाँ हामी ब्याकग्राउन्डमा बसेर हाँसिरहेको छ है, अनि फेरि निर्मा कोसँग हाँसिरहनु हिरोनीहरूसँग होइन उहाँहरू त एक्टिङ गर्दैछ नि, हामी आफू हामी साथी साथी हाम्रै जुन युनिटमा थिए नि नायिकालाई हेर्दै हाँसिरहनु भएको छ उहाँहरूको कला प्रदर्शन गरेको देखेर। तपाईँ नट ढाँटी भन्नुहोस् त तपाईँको चलचित्रमा जो नायिकाहरू हुनुहुन्छ कतिको नजिक रहनुभयो? अब उहाँहरू एकदम नजिक छन्, छोरी जस्तो है आफ्नो छोरी जस्तो नायक नायिका भनेपछि जुन हल्लाहरू बाहिर छ निर्माताहरूले चाहिँ नायिकाहरू घुमाउने भन्ने कुराहरू अब यो त देह के भन्छ जस्ट फेक न्युज भयो होइन, निराधार तपाईँको त छोरी जस्तो भनेपछि एकदम छोरी जस्तो हो, म छोरी भनेर सम्बोधन गर्छु है। मेरो क्यामेराको अगाडि त तपाईँले यो ढाँटिरहनु भएको होइन होइन, एकदम 100% म छोरी भनेर सम्बोधन गर्छु छोरी भनेर सम्बोधन गर्छु। तर हल्ला यो छ नि त निर्माताहरूले चाहिँ पैसा हाल्छ नायिकाहरूसँग घुम्न मौज मस्ती गर्न भन्ने हल्ला छ नि, यो विषयमा के भन्न चाहनु? त्यो एकदम मेरो हाम्रो तर्फबाट भन्नुपर्दाखेरि त्यो एकदम निराधार, म चाहिँ नि त्यसलाई चाहिँ नि 100% गलत ठान्छु, त्यो चाहिँ नि होइन त्यो हुँदैन रहेछ होइन भनेर भन्छु म, किनभने पहिलो अनुभव हो, पहिलो अनुभवमा मैले त्यो देखाएको छु कि प्रड्युसरहरूले यसरी चाहिँ नायिकालाई लिएर यसरी घुम्ने फिर्ने गर्छ भन्ने कुरो निराधार। डाइरेक्टर साहब त्यो हल्ला कतिको सत्य छ त्यो हल्लामा? यदि निराधार हो खालि हल्लै मात्र हो भने कसरी चाहिँ फेरि त्यसरी मिडियामा यति धेरै सुनियो त्यति धेरै पढियो? यो अब केही सत्यता त छ होला, तपाईँ हाँस्नुभयो सायद तपाईँ पनि यसमा सहमत हुनुहुन्छ, कुन प्रकारले हाँसिया छु भन्ने कुरा त्यो भावले बुझ्यो। तपाईँको मफसलमा बनेका चलचित्रहरूमा त्यस्तो प्रकारको क्रियाकलापहरू होइन प्रड्युसर डाइरेक्टरहरूसँग हिरो हिरोइनहरूको केही कुराहरू हुन्छ होला जस्तो मलाई लाग्दैन, मैले त्यो कल्पना पनि गरेको छैन अहिलेसम्मको मुभीहरू। सबै नायक नायिकाहरूलाई तपाईँले एक एक गरेर सोध्नु भएको नै हुन्छ कि मफसलमा बनेका चलचित्रहरूका निर्देशकहरू प्रड्युसरहरू कस्तो खालका छन् भन्ने कुराहरू तपाईँले बुझ्नु। कसरी चाहिँ हल्ला भयो त कसरी मिडियालाई? हल्ला त मिडियामा त अब तपाईँको चाहिँ यो हल्लै हल्लाको संसार हो, अब तपाईँको चलचित्रलाई भनौँ न एउटा चाहिँ आफ्नो चलचित्रलाई प्रमोसन गर्ने विविध किसिमको आइडिया होइन, तपाईँ नढाट्नुहोस् न यो हल्ला त मफसलको गुरुङ चलचित्रमा पनि छ नि, नायक नायिका र निर्देशक बिच लभ पर्यो प्रेम पर्यो यो भयो त्यो भयो भन्ने तपाईँ त अब तपाईँ अब तपाईँको निर्देशकहरू जवान निर्देशकहरू जवान नायक नायिकाहरू होलान् त्यस्तो प्रकारको भनौँ न एउटा प्रकारको त्यो तपाईँको माया गर्नु होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्नु फिल्म बनाएर नायिका घुमाउनु पाइयो त्यो त खोइ अहिलेसम्म चाहिँ त्यो हाम्रो ट्रेन्डमा चाहिँ त्यो छ। कसरी बजारमा आयो त यो मिडियाबाजी कसरी भयो? मिडियाबाजी त मैले भनिहालेँ नि तपाईँको चाहिँ चलचित्रलाई अब तपाईँको चाहिँ आफै तपाईँहरू क्रिएट गर्नुहुन्छ त्यो स्टोरी त्यो त मलाई थाहा छैन, उसकै अब तपाईँले सोधिराख्नु भएको छ त्यो मैले चाहिँ कल्पना पनि गरेको छैन कि मैले मेरो चलचित्रमा खेलेका नायक नायिकाहरूलाई मैले बोलाएर अब सपोज भनौँ भए तपाईँले यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ
हाम्रो दुईवटा नायिका पोखरामै हुनुहुन्छ होइन। यदि हाम्रो त्यस्तो प्रकारको सोच हुन्थ्यो भने नायिकालाई नि बोलाउनुपर्छ भन्ने हुन्थ्यो होस् होइन। अब नानीहरू आफ्नो आफ्नो अध्ययनमा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई हामीले खबर पनि गरेनौँ। नायक चाहिँ आज काठमाडौँ जानुभयो, इन्फर्म चाहिँ म्यानेजरले त्यो चाहिँ एकदमै उहाँले प्रोड्युसरज्यूले भने जस्तै एकदमै निराधार हो। हाम्रो मफस्सलमा बनेका चलचित्रहरूमा त्यस्तो प्रकारको मैले पनि मिडियामा पढ्छु कि तपाईँको चाहिँ होइन, अब तपाईँको अनुभव चाहिँ गर्नुभएको छ, अनुभव गरेका छ पक्का हो एकदमै। मेरो दर्शकलाई तपाईँ क्यामेरा अगाडि ढाँटी त रहनुभएको छैन। माओ सेतुङ गुरुङ पाइलो फिल्म्स प्रालीले बनाएका चलचित्रहरूको नायक नायिका र अन्य कलाकारहरू होइन सँग सोध्नुहोस्। पाइला फिल्म्समा भनौँ न प्रड्युसरजीहरू, निर्देशक, अन्य टिमवर्क चाहिँ कस्तो प्रकारको छ र अन्य तपाईँको चाहिँ पोखराबाट बनेका मफस्सल चलचित्रका भनौँ न निर्देशकजीहरू, प्रड्युसरजीहरू कस्तो प्रकारको छन् भन्ने कुरा सबै कलाकारहरूलाई सोध्छ। तर यो स्वीकार्न तयार हुनुहुन्छ तपाईँ केहीमा चाहिँ त्यस्ता अनैतिक क्रियाकलाप पनि हुने गर्ने रहेछ होइन? होइन त्यो त मलाई थाहा छ, त्यो त म मैले भनिहालेँ। मफस्सलमा बनेका जति पनि चलचित्र छन् होइन, आदिवासीका चलचित्रहरू त्यस्तो प्रकारको मिडियामा जे जस्ता कुराहरू आए तापनि त्यो चाहिँ सत्य होइन। म एकदमै निर्णय मिडियाले त्यसो भए गलत सम्प्रेषण गरेर एकदमै मैले भनिहालेँ नि तपाईँको चलचित्रलाई प्रमोसन गर्ने धेरै किसिमको आइडियाहरू हुन्छ। त्यो तपाईँहरूको आइडिया होला, त्यो मेरो आइडिया होइन। होइन तपाईँ चलचित्रकर्मीहरूकै आइडिया हो, त्यो हुनसक्ला एकाध मान्छेको व्यक्तिहरूको त्यो आइडियाहरू हुनसक्ला। तपाईँको चाहिँ केन्द्रमा भने फिचर फिल्मको आइडियाहरू चोरेको हुनसक्ला होइन, अलिकति हाइलाइट हुनको लागि, तर हामीमा चाहिँ त्यो छैन, एकदमै निर्धक्क। पाइला फिल्म्सबाट 2073 पहिलो चलचित्र तमुस्यो गुरुङ सेनी, त्यसपछि दोस्रो पटक 2074 टुकी, लगत्तै अर्को वर्ष 2074-75 मिनोर बेट आँखाभित्रका फुल र अब प्रदर्शनको क्रममा रहेको हेल्सियो सैना मित्नी होइन यसको अर्थ। लगातार चलचित्र बनाइरहनु भयो र एकदम स्पष्ट उहाँ एकदम निर्धक्क भनिरहनु भएको छ। जति चलचित्र बनाइए पनि जुन प्रकारका मिडियाबाजी हल्लाहरू छन्, नायिकाहरूसँगको रोमान्स, रसरङ, रमाइलो, नजिकपन, यी कुनै पनि क्रियाकलाप हुँदैन भनिरहनु भएको छ दुवै निर्देशक एवं निर्माताज्यूले। यस कुरामा कतिको सत्यता छ दर्शक आफैले छुट्याउनु हुनेछ। अब नेक्स्ट इयरको प्रोजेक्ट चाहिँ के छ तपाईँ? अब म अहिले चाहिँ स्क्रिप्टमा छु, अस्ति चाहिँ म पोखराबाट बाहिर 3 दिनको लागि गएको थिएँ। एउटा वान लाइन स्टोरी चाहिँ मैले तयार गरेर आएको छु। हामीले चाहिँ त्यो स्टोरी अब त्यसै महिनाभित्र, अब मेरो चलचित्र अब 2 हप्ताभित्र आउट हुन्छ। हामी चाहिँ फर्स्ट स्क्रिन सो गर्छौँ, हाम्रो टिमवर्क बसेर हेर्छौँ, त्यसमा कमिटमेन्टहरू औँलाइसके पश्चात हामीले प्रड्युसरलाई मिडियामा कसरी जाने, प्रचार प्रसार कसरी गर्ने, कहाँ कहाँ कसरी प्रदर्शन गर्ने, एउटा चाहिँ म्यान्डेट तयार गरेर उहाँलाई चाहिँ बुझाउँछौँ चलचित्र। त्यस पछाडि हाम्रो टिम विशेष गरेर म्यानेजरज्यू हुनुहुन्छ, म छु, र हाम्रो आधिकारिक दाईहरू हुनुहुन्छ, एकजना नानीहरू हुनुहुन्छ, हाम्रो 5 जनाको टिम चाहिँ हामी जान्छौँ। मैले स्क्रिप्ट लेख्दा पनि मैले स्क्रिप्ट एकान्तमा स्क्रिप्ट लेख्ने गर्छु र टिममा बसेर हामीले त्यसलाई मर्ज गर्छौँ, सल्लाह गर्नु एकदमै सल्लाह गर्छौँ। तसर्थ मैले अब चाहिँ अबको मेरो यो 2077 प्रोजेक्ट भनेको आश्रुपी हो होइन। अब यसको अर्थ आश्रुपी, आश्रुपी चिया भन्छ होइन, एउटा औँठी हुन्छ त्यसलाई, त्यसमा छाप तपाईँले पनि देख्नुभयो होला, त्यो लालमोर छाप भएको लालमोर हुन्छ, त्यसमा छाप चिया भन्छ गुरुङ भाषामा, औँठी, एउटा औँठीभित्रको कथा मैले चाहिँ त्यसमा आश्रुपी, एउटा नायिकाको नाम पनि आश्रुपी राखेर त्यो औँठीलाई चाहिँ मैले बाहिर लिएको छु। डाइरेक्टर साहबले टुकीमा विभेदको जातीय विभेदको कुरा गर्नुभयो, त्यसपछि तमुस्योमा सम्बन्धी रोधी घरको कुरा उठाउनु भयो। म बुझ्न चाहन्छु कि त्यस्तो के चिजले चाहिँ तपाईँलाई प्रेरित गर्यो कि तपाईँ कल्चरको होइन, तपाईँहरू एकदम रिभोल्युसन ल्याइरहनु भएको छ होइन, त्यो विषय उत्थान गर्नु एकदमै पोइन्टेड कुरा उठाइदिनु हो। प्राचीन नेपाल भन्ने 2067 हामीले एउटा संस्था स्थापना गरेका थियौँ। प्राचीन नेपाल हामीले यो राष्ट्रमा रहेको, विशेष गरेर यो पश्चिमाञ्चलमा रहेको
लोकोन्मुख संस्कृतिहरूलाई जागरण गर्नुपर्छ भन्ने उद्देश्यले मेरो संस्थापक नै म थियो, हामी हाम्रो टिम अफ थियो, हामी गाउँ गाउँ घुम्यौँ। अब जस्तै सहरमा बस्छौँ है, हाम्रो संस्कार संस्कृति विविध कुराहरू, जस्तै तपाईँ हाम्रो घुम्नु भएको छ, बस्नु जानु भएको छ, पक्कै पनि तपाईँले त्यहाँ केही चिज देख्नुभयो होइन। आफ्नो त्यहाँ गाउँमा गएर हामी एकछिन अडिन्छौँ होइन, हामी गर्व पनि गर्छौँ, हामी भावुक पनि हुन्छौँ। किन? गाउँ गाउँमा हाम्रो संस्कार संस्कृतिहरू जीवित छ, हाम्रा जुन प्रकारको बाबाआमाहरूले जोगाएर राख्नुभएको छ, अब उहाँहरूको अवशेष पछाडि त्यस्तो प्रकारको संस्कार र संस्कृतिलाई कसले जोगाउने, एकदमै चिन्तनको विषय हो। तसर्थ हामी चाहिँ प्राचीन नेपालबाट, यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट केही बजेट छुट्याइदिनु भएको थियो, हामी चाहिँ त्यो समयमा यो लमजुङको धेरै गाउँमा घाटुको संरक्षणको लागि गयौँ। गाउँ गाउँ डुल्यौँ, यस्तो अद्भुत किसिमको संस्कृतिहरू छ, तर हामी गुरुङ हो, हाम्रो महान संस्कृति भन्छौँ, म गुरुङको छोरा हो, मलाई नै थाहा छैन त्यस्तो कुराहरू, मलाई एकदमै आत्मग्लानी भयो। अब म यता तपाईँको चाहिँ दक्षिणी भेगमा जन्मिएको मान्छे, पर्वत भनौँ न, मेरो पहाड घर पर्वत भएको कारणले केही पनि छैन, न भाषा छ, न संस्कृति छ। हाम्रो जेनेरेसनले त्यो कुरो देख्न पाएन, बाबाहरूको पालामा थियो अरे, घाटी थियो अरे, सोराठी थियो अरे भन्थ्यो, तर भाषा समेत मेरो गाउँमा बोल्थ्यो। जब म त्यो गाउँमा घुम्न गएपछि मलाई गर्वको फिल भएको, म घुम्नु भएको छैन, मैले गर्व गर्नुपर्छ है। यस्तो प्रकारको अब तपाईँको घाटुभित्र छ, तपाईँको मिनहरूबाट चलचित्र कुनै अवसर पायो भने हेर्नु होला, यस्तो प्रकारको अद्भुत शक्ति छ कि घाटुभित्र, तपाईँको कुसुन्डा घाट, शक्ति घाट, यस्तो प्रकारको त्यति मात्र धेरै संस्कृतिहरू छ। यस्तो संस्कृतिहरूलाई जगर्न गर्ने कसले, अबको त्यो बाजु बजेहरूको अवशेष पछाडि कसले जगर्न गर्ने, मैले अझै पनि तपाईँलाई इन्डिभिजुअल रूपमा पनि भनिरहेको आइना फिल्मले बनाएको चलचित्रभित्र होइन, आफ्नो समुदायभित्रको गहन चिज हो। आदरणीय दर्शक, यतिखेर मसँग गुरुङ चलचित्रका चर्चित निर्देशक एवं कथा लेखक माउथ सेतुङ गुरुङ हुनुहुन्छ, जसले चाहिँ वर्षौनी एक एक चलचित्र, सफल चलचित्र पोखरेली दर्शक र समग्र पश्चिमका दर्शकहरूलाई जो देश विदेशमा हुनुहुन्छ दिनुभएर चलचित्र मार्फत नै विभिन्न सामाजिक धार्मिक जातीय कुराहरू पनि विषयहरू पनि उहाँले उठाउनु भइरहेको छ। र मसँग पछिल्लो चलचित्र, हाम्रो डाइरेक्टर साहब माउथ सेतुङ गुरुङका पछिल्लो चलचित्र हेल्सियोका निर्माता पनि हुनुहुन्छ, अब तपाईँ निर्धक्क हुनुहुन्छ, तपाईँको रिटर्न हुन्छ लगानी, माउथ सेतुङ गुरुङको नामले तपाईँले लगानी गर्नुभयो कि चलचित्रको स्क्रिप्ट पढ्नुभयो, कथा पढ्नुभयो, वा चलचित्रका कलाकारहरू हेर्नुभयो, कसरी लगानी गर्नुभयो? अब सबभन्दा पहिलो त उहाँसँग चिनजान भयो, उहाँले निर्देशन लेखेको, उहाँले लेखन र निर्देशन गरेको चलचित्र हेर्ने मौका पाइयो योभन्दा अगाडि। त्यसपछि हेर्नुभयो, बुझ्नुभयो कि भएन, पैसा रिटर्न हुन्छ कि होइन, त्यो चलचित्र हेरेँ, हेरेपछि चलचित्रको बारेमा बुझेँ, यो चलचित्र चाहिँ नि राम्रो छ, उहाँले लेखेको कथा राम्रो छ। अहिले पछिको हेल्सियोको बारेमा भन्नुपर्दाखेरि उहाँले स्क्रिप्ट दिनुभयो, उहाँसँग पहिलोपटक चिनजान भयो, स्क्रिप्ट पढ्न मौका पाएँ, पढेँ र उहाँले निर्देशन गरेको चलचित्र चाहिँ नि सफल हुन्छ हुन्छ भन्ने निर्धक्क भएर मैले लगानी गरेँ। त्यसबाहेक अन्य कुनै इन्टेन्सनहरू छ? अब नायिकालाई छोरी भन्नु भइसकेपछि त अब नायिकाको आमालाई चाहिँ घुमाउनु भयो होला? त्यस्तो छैन सर, त्यस्तो नायिकाको आमा के अरे हाम्रो नजिकको नातेदा, मेरो साथीकै मिसेस हो, त्यो हाम्रो कार्यकारी निर्माताको कार्यकारी निर्माता मेरो 35 वर्ष पहिलेदेखि चिनजानु भएको साथी, उहाँकै छोरी नायिका, त्यस भएको हुँदाखेरि त हामीले त त्यो त्यस्तो यदि छोरी र होइन आमा नहुन्थ्यो भने चाहिँ घुमाउनु हुँदो रहेछ होइन। मेरो कुरा सुन्नु न, त्यो दृष्टिले पनि के त भन्छ, त्यो त निगोडै हुँदै भएन, जाँदै गएन। अर्को कुरा,
मेरो ब्याकग्राउन्ड काम भनेको अघिल्लो चरणको काम भन्दाखेरि म टिचिङ पेसाबाट आएको मान्छे, म टिचिङ टिचरमा राजीनामा दिएर यतापट्टि आएको हुँदाखेरि मैले चाहिँ नि अभिभावकलाई कुन किसिमको मर्यादा गर्नुपर्छ र अभिभावकको बालबच्चालाई कस्तो किसिमको व्यवहार गर्नुपर्छ भन्ने कुरो मसँग चाहिँ सबै छर्लङ्ग भएको हुँदाखेरि मैले त्यो किसिमको अनैतिक दृष्टिले चाहिँ नि तपाईँ अनुशासित निर्मातामा पढ्नु भएछ, अनुशासित के अरे त्यो तरिकाले हेर्दै हेरेन होइन डाइरेक्ट सर। यी मेरा प्रश्नहरू तपाईँलाई स्तरहीन त लागेन नि? होइन होइन एकदम ठिक छ, तपाईँले सोध्नुभयो मैले जवाफ दिने मौका पाएँ, किनभने बजारमा त्यही हल्ला छ क्या। होइन हल्ला गर्छन्, अब उहाँ हाम्रो डाइरेक्टर साहबले भन्नुभयो नि मिडियाले चाहिँ प्रचारबाजी त गरिहाल्छ, कसरी चाहिँ हामी चाहिँ हाइलाइट हुने, कसरी चाहिँ हाम्रो चाहिँ मिडियालाई चाहिँ अगाडि बढाउने भन्ने कुरातर्फ लागेको हुन्छ। अब हामीले त्यो हामीले भन्दा नि हाम्रो यहाँबाट जुन चलचित्रहरू बनेका छन् चलचित्रहरूको चाहिँ हामीले अलिअलि पहिलोपटक लगानी गरेको मैले, अब लगानी फेरि गर्नुहुन्छ, फेरि गर्ने लगानी फेरि गर्ने हो, ढुक्क छु उहाँसँग हिँडेपछि म कहिले पनि डुक्दिनँ है, मेरो आफ्नै भाइ पनि हो है, रोल पनि छ होला तपाईँको होइन चलचित्रमा, चलचित्रमा रोल पनि छ मेरो, त्यही लोभमा त पैसा हाल्नु भएको होइन, होइन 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 त्यस्तो लोभ लालच छैन, आफूले लगानी गरेको डुब्दैन, उहाँहरूले चाहिँ नि ग्यारेन्टी ठोकेर पहिलोपटक पनि उहाँहरूले भन्नुभएको थियो कि दाइ लगानी डुब्दैन, ढुक्क भएर लगानी गर्नु भन्नुभयो, म पनि ढुक्कै भएँ। आफ्नो भाइले भनेपछि उहाँ डाइरेक्टर साहब हो तर मेरो आफ्नो भाइ भएको हुँदाखेरि सम्बन्धले चाहिँ भाइ रहेछ, सम्बन्धले भाइ हो, ऊ म्यानेजर पनि भाइ हो, भाइ उहाँले दाई भनेर पुरै परिवारकै फिल्म रहेछ नि, उहाँले मलाई दाई भनेर सम्मान गर्नुहुन्छ, म भाइ भनेर चाहिँ सम्मान गर्छु उहाँहरूलाई, सम्मान सम्मान्य शब्दै बोल्ने कोसिरहेको छु उहाँले है, त्यस कारणले गर्दाखेरि अब आगामी चलचित्र बन्दाखेरि पनि उहाँले चाहिँ अब स्क्रिप्ट बनाउँदै हुनुहुन्छ, कथा बनाउँदै हुनुहुन्छ, लगानी गर्नलाई दाई अलिकति लगानी गर्नुहोस् न भनेर भन्नुहुन्छ उहाँले, उहाँले नभने पनि मलाई म पनि अलिकति हाल्छु है भाइ भनौँ, म भनिहाल्छु ढुक्कै छु। तपाईँको चलचित्रले आर्थिक रूपमा पनि तपाईँलाई उन्नति होस्, सफलता मिलोस्, डाइरेक्टर साहब कथा कस्तो छ त संक्षिप्तमा बताइदिनुहोस्, अन्तिम अन्तिमतिर आइपुगेको छ चलचित्र हेर्छु मैले अघि नै पनि भनेको एउटा जातीय सद्भाव कायम हुनुपर्छ अहिले राज्य सङ्घीयतामा भएको अवस्थामा, जसरी अब ग्रामीण भेगहरूमा भने सहरमा पनि अलिकति ठुलोबाट भनाउँदा हुन्छ, अब दलित समुदायलाई त्यो चाहिँ मैले चलचित्रमा के देखाउन खोजेको छु, हामी जति पनि हाम्रो जात छ मगर हाम्रो कर्मले चाहिँ त्यो नाम दिएको हो, हामी त्यो जातमा चाहिँ फिर्सन खोजेको छैन, यो संसारमा यो मानव बस्तीमा मानव जति पनि मानव सृष्टिमा यो पृथ्वीमा दुईवटा मात्रै जात छन्, एउटा महिला एउटा पुरुष हो भन्ने एउटा सन्देश चाहिँ त्यो चलचित्रले। तपाईँको चलचित्रको नाम ङ्यालस्यो, ङ्यालस्यो मिति नि होइन, स्मरण के भयो भने तपाईँको चलचित्रमा दुईजना नायिका हुनुहुन्छ, एउटा गुरुङ एउटा मगर, त्यही देखाउनु खोज्नुभयो क्या? गुरुङ र मगर त्यसमा एउटा कल्चर छ, हामीले हाम्रो बाजे बाजेहरूले पहिला एउटा झुम्कने थैली भन्ने तपाईँलाई स्मरण होला हजुर, त्यो झुम्कने थैली र हामीले सैन्य लाउँदाखेरि सैन्यको महत्त्व के हो, एउटा आमाको दुध स्तनपान हामीले गर्छौँ, त्योभन्दा पनि प्रगाढ सम्बन्ध हो यो सेना भन्ने कुरा पनि हामीले त्यहाँ दर्शाएका छौँ। अनि दुई अलग जातका नायिकाहरू राख्नुको अर्थ चाहिँ त्यो जातीय सद्भाव भन्यो भने गुरुङ र मगर त्यसमा पात्राहरू छन्, सार्की छ है, विविध पात्राहरू छन् अहिले सबै कुरो नभए तपाईँको चाहिँ सेना चाहिँ मगर र गुरुङ बिच सेना लगाइएको छ, त्यसमा त्यो मैले संस्कार देखाउन खोजेको, सैन्य कसरी लगाइन्छ र सैन्यको हेल्सीको महत्त्व के हो त नि भन्ने कुरा एउटा झुम्कनी थैलीले पनि देखाएको छ। तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँका अघि अघिल्ला चलचित्र जस्तै यसले पनि एकदमै म एकदम मैले चलचित्र सबै तपाईँको चाहिँ हेरिसकेको छु,
चलचित्र तपाईँको चाहिँ यो दिमागमा पुरै तपाईँको चाहिँ भनौँ न त एउटा फ्रेम बनेर घुमिराखेको छ। अहिले बनेका चलचित्रहरू आफ्नो आफ्नै पाटा छन्, मैले अघि नै भनिहालेँ, हरेक चलचित्रले एउटा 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 रूपमा पनि कोही आगा कता कोही आगा कता भने जस्तै जरा चाहिँ म एउटा निर्देशक भए तापनि मेरो चलचित्र मेरो रूपको हाँगाहरू कता कतै फैलिएका छन्। त्यो एउटा एउटा हाँगाले आफ्नो आफ्नै महत्त्व बोकेर गएको छ। तसर्थ घेल्सियोले पनि आफ्नो जुन प्रकारको उद्देश्य बोकेको छ एकदमै सक्सेस हुन्छ, त्यो चाहिँ म निर्देशक छु। घेल्सियोका नायक विश्वात्मा गुरुङ, सुशान गुरुङ र नायिका स्नेह गुरुङ र वन्दना घरती मगरसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँहरू आफ्नै व्यस्तताका कारण हामीले उहाँहरूसँग कुराकानी गर्न सकेनौँ। आगामी दिनहरूमा पक्कै पनि पोखरेली नायक तथा नायिकाहरूसँग बातचित हुने नै छ। म धन्यवाद दिन चाहन्छु मेरी प्रिय बहिनी जसको चाहिँ हिजो मात्र जन्मदिन परेको थियो, म यही भिडियो मार्फत प्रिय बहिनी किरण गुरुङलाई जन्मदिनको शुभकामना दिँदै यो समग्र आजको भिडियो छायाङ्कन गर्नका लागि उहाँले जुन कोअर्डिनेट गरिदिनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र पाइला फिल्म्सका म्यानेजर पोखरेली हस्ती आश बहादुर गुरुङ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सहयोगको लागि। अन्तिममा केही भन्न चाहनुहुन्छ वा कुनै प्रश्नहरू छ? एकदमै राम्रो कुराहरू, जुन प्रकारको क्वेसनहरूले पनि अलिकति भनौँ न आफूभित्र लुकेका जुन प्रकारको संवादहरू भन्न चाहेका संवादहरू पनि बाहिर ल्याउने जुन प्रकारको प्रश्नहरू गरिदिनु हो। एकदमै यो सोल्टी टिभी र मेरो आर्यन सोल्टी हाम्रो रिलेसनले पनि एकदमै साथै सोल्टी गर्नुहुन्छ रहेछ नवीनजी, एकदमै धेरै धेरै धन्यवाद। तपाईँ र हाम्रो यो मिडियाको मात्र सम्बन्ध नभइकन अब एउटा जातीय सम्बन्ध र यो कलाकारिताको सम्बन्ध र जुन प्रकारको हाम्रो कर्मको सम्बन्ध पनि प्रकार रहोस् यही शुभकामना दिन चाहन्छु र तपाईँको यो च्यानल निर्माताज्यू केही भन्न चाहनुहुन्छ अन्तिममा? मेरो पनि त्यही, अब पहिलोपटक तपाईँसँग हाम्रो चाहिने भेटघाट भयो, डाइरेक्टर साहबले भनिहाल्नु सोल्टी राजा भन्नुभयो, मैले पनि मेरो पनि सोल्टी राजै हो हजुर है। अब तपाईँको यो टिभी मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई जाने मैले जानी नजानिकन पनि जसरी हुन्छ सकेसम्म राम्रै जवाफ दिए जस्तो लागेको छ, उत्सुक छ है, अनर्थ नलागे नलाग राम्रै होस्। अनि फेरि भविष्यमा पनि तपाईँ यता आउनुहोला, हामी पनि तपाईँहरूकोमा आउँला, हाम्रो भेटघाट हुने। अब त्यो भन्दै तपाईँको टिभीलाई शुभकामना, तपाईँलाई धेरै धेरै धन्यवाद। मन्सो चलचित्रको सफलताको शुभकामना व्यक्त गर्दै पाइला फिल्म्सले बनाउने आगामी चलचित्रहरूलाई पनि उत्तिकै सफलता मिलोस्। यो समय र कुराकानीको लागि म आजका मेरा अतिथि चर्चित निर्देशक माउत सेतुङ गुरुङ र मन्सोका निर्माता तोलप्रसाद गुरुङज्यूलाई विशेष आभार प्रकट गर्दै पोखराको यो सुन्दर अत्यन्तै रमाइलो हाम्रो गाउँघर क्याफेलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यो छायाङ्कन स्थल उपलब्ध गराइदिनु भएकोमा। हामीलाई हेर्दै रहनुहोला, नमस्ते।